साथीहरू हामीले चाहिँ यो माटोको कलर्सलाई चाहिँ यसरी पेन्ट किन गर्यौँ भन्ने हजुरहरूलाई लागिरहेको छ होला। सो मात्र होइन, गाउँको सबैजना मिलेर चाहिँ यो सबै कलर्सहरू रङ्गाउन लाग्यौँ। किन रङ्गाउन लाग्यौँ भन्नुभन्दा अगाडि चाहिँ सो हेलो एभ्रिवान, वेलकम छ हजुरहरूलाई मेरो डे 40 मिनी ब्लगमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ भने आशाको साथमा चाहिँ म पनि सन्चै छु। आजको मेरो भिडियो सुरुवात हुन्छ मेरो कपालबाट के होइन साथीहरू। मेरो कपाल चाहिँ लास्टै लट्ट पर्छ क्या, अनि सुती उठिकन चाहिँ कपाल नरम हुन्छ नि त। अनि म चाहिँ सबैभन्दा अगाडि चाहिँ मैले कपाल कोर्न लागेँ। सो साथीहरू मेरो बिर्सिने बानी चाहिँ दिन प्रतिदिन बढिरहेको छ, किन चिनिसकेको रहेछ क्या। अनि मलाई थाहा थियो तर पनि मैले बिर्सेर चाहिँ ल्याइनछु कि हिजो पसल गएको थिएँ अनि खाली हात आइछु कि। अनि सो साथीहरू यहाँ चाहिँ हाम्रो बिउ यत्रो भइसक्यो, अब धान रोप्ने बेला पनि हुन लाग्यो नि त। सो साथीहरू म चाहिँ बारीतिर गएको थिएँ, अनि यहाँ देख्न सक्नुहुन्छ इस्कुसको मुन्टाहरू रहेछ। अनि आज चाहिँ अनि इस्कुसको मुन्टा पकाउँछु भनेर चाहिँ मैले इस्कुसको मुन्टा टिप्न लाग्यो। गाउँघरतिर बसिसकेपछि त तरकारीको दुःखै हुँदैन कि, आफ्नै बारीमा रोप्यो भने प्रशस्तै खान पुग्छ क्या है। प्रत्येक सिजनमा तरकारीहरू पाइन्छ कि। सो साथीहरू म चाहिँ इस्कुस केलाउन लागेँ। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो छोरीको कुन स्टाइलको सुताइ हो कि यो हेर्न सक्नुहुन्छ। ऊ त आधी खुट्टा तल अनि आधी माथि गरेर सुतिरहेको छ कि, बिचरा कति माया लाग्दो पारामा सुतेको छ मेरो छोरी। सो साथीहरू अनि हामी चाहिँ खानासाना खाइवरी गरेर चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ अब यो कलर्सहरू सजाउनको लागि क्या। हजुरहरूलाई लागिरहेको होला यति धेरै कलर्स चाहिँ किन सजायो होला जस्तो लाग्यो होला। सो किनभने हाम्रो गाउँमा संसारी पूजा गर्न लागेको छ नि त, वर्ण पूजा। अनि त्यसको लागि चाहिँ हामी तयारी गर्न जाँदैछौँ। सबैजना मिलेर चाहिँ हामी लाग्यौँ अब घैलामा कोर्नको लागि। अनि सबैजना अनि मिलेर काम गऱ्यो भने त झन् छिटो हुने क्या होइन, रमाइलो नि हुने छिटो नि हुने। अनि मैले चाहिँ यहाँ लागेँ पेन्सिलले कोर्नको लागि। अब कोर्यो भने त सजिलो हुन्छ नि त पेन्ट लगाउनको लागि। फुलहरू बनाएँ अनि त्यसपछि अब पेन्ट गर्न लागेको छौँ। सो साथीहरू कुनैले चित्र बनाउने अनि कुनैले चाहिँ पेन्ट गर्ने भइरहेको थियो क्या। अनि काम पनि छिटो हुन्छ भनेर सोचेको थियो, तर 3 घन्टा लाग्यो क्या हामीलाई यो गर्नको लागि चाहिँ। अनि साथी ब्रस नभएको कारणले चाहिँ मैले चाहिँ हातबाट नै गर्न लागेँ क्या है। ब्रस चाहिँ 3टा मात्रै थियो अनि कोले गर्ने त नि, अनि हामी चाहिँ हात बनाउन लाग्यौँ। सो साथीहरू यहाँ चाहिँ हामीसँग चाहिँ 3टा कलर मात्रै थियो क्या है, रातो पहेँलो अनि हरियो क्या। अनि त्यहीबाट बनाउन लाग्दैछौँ। सो साथीहरू कस्तो भयो हजुरहरूलाई कमेन्ट गरिदिनु है। त्यहाँ बस्दा हामीले चाहिँ यो मटकालाई चाहिँ अझै राम्रो बनाउनलाई चाहिँ सबैको आइडियामा चाहिँ हामीले यस्तो बनायौँ। सो साथीहरू फाइनल लुक चाहिँ मटकाको यस्तो आयो। सो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि हामीले चाहिँ यो भ्याइवरी गरेर चाहिँ हामीहरू अब घर जाँदैछौँ। सो साथीहरू यति दिनसम्म मेरो मिनी ब्लग हेरेर बस्नुभएकोमा थ्याङ्क यू सो मच। अनि भोलिको भिडियो चाहिँ नछुटाइकन हेर्नु होला, चाहिँ नबिर्सिनु होला। बाई बाई।